Yes. सबैजनालाई नमस्ते छ। आज मैले यो नेशनल सेक्युरिटी अथवा राष्ट्रिय सुरक्षा सम्बन्धी तपाईहरु माझमा केही कुरा शेयर गर्न कोसिस गरिरहेको छु। म पहिलो स्लाइडमा गए। फर्स्ट स्लाइडमा चाहिँ अब राष्ट्रिय सुरक्षा भन्नाले के कुरालाई भनिन्छ त भन्ने सन्दर्भमा नेशनल सेक्युरिटी इज अ इन्टिग्रेटेड अर कलेक्टिभ टर्म फर डिफेन्स मेकानिजम अफ अ स्टेट। यो राष्ट्रिय सुरक्षा भनेको एउटा एकीकृत र एउटा सामूहिक किसिमले युज हुने शब्द अथवा शब्दावली हो, जसले चाहिँ राष्ट्रको चाहिँ अब सुरक्षाको एउटा प्रणालीलाई चाहिँ बुझिन्छ। दिस कन्स्टिट्युट्स पोलिसिज हैन, यसमा चाहिँ के कुरा त समाहित हुन्छन् त नीतिहरू, राष्ट्रिय सुरक्षा सम्बन्धीका नीतिहरू। त्यसपछि स्ट्याट्युट्समा चाहिँ तपाईको लिएर राष्ट्रिय सुरक्षा सम्बन्धी विभिन्न किसिमका ऐन नियमहरू पनि पर्दछन्। यो के भन्छन् यो स्ट्याट्युट्समा। त्यसपछि अर्को आयो हाम्रो एक्ट्स भयो, अब रेगुलेसन्सहरू भयो, विभिन्न किसिमका राष्ट्रिय सुरक्षा सम्बन्धी ऐन, अनि अब ऐन नियमावलीहरू र विभिन्न किसिमका चाहिँ अब थर्ड नम्बरमा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी विभिन्न किसिमका निर्णयहरू र प्रोसिजर्सहरू, विभिन्न प्रक्रियाहरू। त्यसका साथसाथै हामीसँग नेशनल सेक्युरिटीमा चाहिँ स्ट्रक्चरहरू, केही संरचनाहरू र इन्स्टिट्युसनहरू पनि पर्दछन्। जस्तै कि हाम्रो चाहिँ चार तरिकाका नेपालसँग चाहिँ 4 टाइप्स अफ के भन्छन् सेक्युरिटी फोर्सेसहरू छ। नेपाल सेना भयो, अर्को तपाईको सशस्त्र भयो, त्यसपछि नेपाल प्रहरी भयो, र अब के भन्छन् यो विशेष राष्ट्रिय प्रहरी अथवा यो सीआईडीहरूलाई चाहिँ यो चारवटा क्याटेगोरीमा चाहिँ नेपालको चाहिँ सेनालाई चाहिँ वर्गीकरण गरेको छ। अब उनीहरूको चाहिँ संस्थाको संरचना भयो, उनीहरूको इन्स्टिट्युसन भयो। अब इन्स्टिट्युसन भइसकेपछि त्यसको नर्म्स एन्ड भ्याल्यु नै भयो। अब नेपाली सेनाले चाहिँ जबसम्म देशमा चाहिँ उच्छृङ्खल र द्वन्द्व आउँदैन, जबसम्म बाहिरी तत्त्वहरूले चाहिँ आक्रमण गर्दैन, तबसम्म नेपाली सेनाहरू परिचालन हुँदैन। अब बोर्डर सेक्युरिटी गर्ने काम चाहिँ अहिले चाहिँ सशस्त्र प्रहरीलाई दिएको छ। अपराध तथा अनुसन्धान गर्नको लागि चाहिँ अब सीआईडीलाई चाहिँ नेपालको चाहिँ अब यो अपराध अनुसन्धान विभागले चाहिँ लिएको छ। त्यस्तै गरिकन अब विभिन्न किसिमका चाहिँ सामाजिक गतिविधिहरू, विभिन्न किसिमका समाजमा चाहिँ शान्ति तथा सुव्यवस्था कायम गर्नको लागि नेपाली सेनालाई चाहिँ जिम्मा दिएको छ। यसरी हेर्दाखेरि राष्ट्रिय सुरक्षा व्यवस्था भनेको एउटा चाहिँ एकीकृत र एउटा सामूहिक शब्दावली हो, जसले त्यो देशको चाहिँ समग्र राष्ट्रिय केलाई जनाउँछ त राष्ट्रिय सुरक्षाको चाहिँ प्रणालीलाई जनाउँछ, एउटा चाहिँ संयन्त्रलाई जनाउँछ। त्यसले के कुरा समाहित गर्दछ त राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी अब कानुनी व्यवस्थाहरू, त्यो कानुनी व्यवस्थामा स्ट्याट्युट्समा संविधानदेखि लिएर ऐन नियम कानुनहरू, त्यसका साथसाथै विभिन्न किसिमका निर्णयहरू र विभिन्न किसिमका प्रक्रियाहरू। जस्तै अस्ति नै नेपालको चाहिँ दोस्रो किसिमको संविधान संशोधनको लागि नेपाल सरकारको चाहिँ मन्त्री परिषदले चाहिँ लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा समाहित गर्ने निर्णय गर्यो हो। त्यस्ता किसिमका निर्णयहरू पनि नेपालको चाहिँ सुरक्षा सम्बन्धित निर्णयहरू पनि के जनाइन्छन् त, ती निर्णयहरू चाहिँ राष्ट्रिय सुरक्षा अन्तर्गत जनाइन्छन्। त्यसको सन्दर्भमा चाहिँ एउटा बीओपी भन्ने हुन्छ, बोर्डरमा चाहिँ एउटा पोस्ट खडा गरिन्छ हो। त्यो बीओपी चाहिँ नेपालमा पहिला बीओपी थियो। त्यो बीओपी चाहिँ अब त्यो के भन्छन् दार्चुलाको एरियामा चाहिँ त्यो लिपुलेख कालापानीको बोर्डर एरियामा त्यो बीओपी फेरि रिइस्टाब्लिस गरियो। त्यो बीओपी रिइस्टाब्लिस गरिसकेपछि नेपाली सशस्त्र सेनालाई चाहिँ त्यहाँ डिप्लोय गरिनको निम्ति सरकारले निर्णय गर्यो हो। त्यस्ता किसिमका निर्णयहरू अब नेपालको समग्र शान्ति सुव्यवस्थालाई चाहिँ संरक्षण गर्नको लागि विभिन्न किसिमका प्रक्रियाहरू हुन्छन्, र यी सबै कुराहरू चाहिँ केले समाहित गर्दछ, केले इन्क्लुड गरेको हुन्छ त राष्ट्रिय सुरक्षा व्यवस्थाले चाहिँ इन्क्लुड गरेको हुन्छ। अब यसको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा इन्ट्रिन्सिक र एउटा एक्सट्रिन्सिक कम्पोनेन्ट हुन्छ। एउटा देश भित्रको सुरक्षा जरुरी पर्दछ, अर्को यो राष्ट्रिय सुरक्षाले चाहिँ देशभित्रको मात्र होइन देश बाहिरबाट पनि सुरक्षित हुनु पर्दछ। जस्तै अब देश बाहिरका कुराहरूमा चाहिँ आतंकवादी
गतिविधि र हमलाहरूबाट सुरक्षित हुनु पर्यो, बोर्डर इन्क्रोचमेन्टबाट सुरक्षित हुनु पर्यो भनेपछि देशभित्रको सुरक्षामा चाहिँ अब जनताको जीव धन र सम्पत्तिको सुरक्षा हुनु पर्यो भन्ने कुरा चाहिँ आन्तरिक सुरक्षामा पर्दछन्। अब जुरिस्डिक्सन अफ नेसनल सेक्युरिटी अकर्डिङ टु द कन्स्टिट्युसन अफ नेपाल फर्स्ट फल्स अन्डर द अथोरिटी अफ फेडरेसन। यो राष्ट्रिय सुरक्षाको जो कार्यक्षेत्र छ, यो राष्ट्रिय सुरक्षाको कार्यक्षेत्र नेपालको संविधान अनुसार सङ्घीय एकल अधिकारमा पर्दछ। यो सङ्घीय एकल अधिकार नेपालको संविधानको अनुसूची 5 मा उल्लेखित भएको छ। त्यसले चाहिँ स्पष्ट तरिकाले राष्ट्रिय सुरक्षा चाहिँ सङ्घको एकल अधिकारमा पर्ने भन्ने कुरा लेखिएको छ। राष्ट्रिय सुरक्षा व्यवस्था भनेको बहुआयामिक विषय हो। यसमा चाहिँ डिफ्रेन्ट डाइमेन्सनहरूसँग डिल गरिन्छ। अब अर्को यो चाहिँ रिलेटिभ टर्मिनोलोजी हो। नेपालको राष्ट्रिय सुरक्षा व्यवस्था र इन्डियाको राष्ट्रिय सुरक्षा व्यवस्थामा केही कुरा समानता भए पनि केही कुरामा फरक पर्न जान्छ। कुनै देशको लागि चाहिँ अब उसको क्यापेसिटी, उसको मिलिट्री स्ट्रेन्थ अनुसार चाहिँ राष्ट्रिय सुरक्षाको मेकानिजम एकदमै धेरै हुन सक्छ। अब नेपाल जस्तो देशहरूको लागि चाहिँ राष्ट्रिय सुरक्षाको मेकानिजम एकदमै विक पनि हुन सक्छ। कुन सन्दर्भमा त राष्ट्रिय सुरक्षा व्यवस्थाले इन्ट्रिन्सिक र एक्सट्रिन्सिक दुईटै फ्याक्टरलाई इन्क्लुड गरेको छ। देशभित्रको सुरक्षा हुने कुरा र देशभन्दा बाहिरको सुरक्षा हुने कुरा। अब जस्तै नेपालका चाहिँ मजदुरहरू काम गर्ने जो नेपालभन्दा बाहिर जान्छन्, हामीहरूले न्युज सुनिरहेका हुन्छौँ विभिन्न किसिमका दुःखद किसिमका समाचारहरू। मलेसियामा नेपालीको हत्या भयो, अब साउदी अरेबमा, दुबईमा नेपालीको हत्या भयो भनेर सुनिरहेका हुन्छौँ। तर त्यसमा चाहिँ सरकारले चाहिँ विभिन्न किसिमको चाहिँ डिसिजनहरू, एक्सनहरू लिन सकिरहेको हुँदैन। इराकमा 7 जना नेपालीहरू काटिएका, मारिएका थिए र न्युज अनुसार नै चाहिँ त्यो चाहिँ सरकारले चाहिँ लगभग त्यहाँ चाहिँ प्रति नेपाली चाहिँ 5-6 लाख रुपियाँ बराबरको चाहिँ पैसा चाहिँ सरकारले त्यो उनीहरूलाई चाहिँ त्यो आतङ्कवादीहरूलाई उपलब्ध गराएको थियो भनेपछि उनीहरू बच्न सक्थे भन्ने किसिमको न्युजहरू पनि हामीले सुन्दै आएका छौँ। जबकि उनीहरू व्यक्तिहरूलाई चाहिँ पछि गएर प्रति व्यक्ति राहतको रूपमा चाहिँ 10 लाख चाहिँ सरकारले दिनु परेको थियो। त्यसैले चाहिँ यदि अब 5 लाख प्रति व्यक्ति दिएको भयो भने उनीहरूको चाहिँ ज्यान चाहिँ जोगिन्थ्यो भन्ने सम्भावनाको न्युजहरू पनि आइरहेको थियो। त्यसैले यसले समग्र तरिकाले के कुरा जनाउँछ त, नेपालको चाहिँ बाहिरी किसिमको सुरक्षा चाहिँ त्यति धेरै बलियो छैन। यद्यपि अरू देशहरू तपाईँले चाहिँ अमेरिकन सिटिजन अथवा ब्रिटिस सिटिजन हुने अरू ठाउँमा चाहिँ एकजना व्यक्ति पनि त्यसको चाहिँ यताउता केही भयो भनेपछि उनीहरूको गभर्मेन्टले, उनीहरूको सरकारले तुरुन्त किसिमको एक्सन लिने गर्दछ। यस मानेमा चाहिँ अमेरिकन र ब्रिटिस र यो डेभलप नेसनहरूको चाहिँ सेक्युरिटी मेकानिजम एकदमै बलियो हुने गर्दछ यो चाहिँ विकर नेसनको तुलनामा। त्यसैले चाहिँ के बुझ्न सकिन्छ, नेसनल सेक्युरिटीको मेकानिजम, नेसनल सेक्युरिटी म्यानेजमेन्ट, राष्ट्रिय सुरक्षा व्यवस्था भन्ने कुरा एउटा चाहिँ यो चाहिँ सापेक्ष हुन्छ, यो रिलेटिभ हुन्छ। एउटा कन्ट्रीको आफ्नो क्यापेसिटी अनुसार, आफ्नो किसिमको मिलिट्री स्ट्रेन्थ अनुसार, आफ्नो सबै किसिमको चाहिँ अन्तर्राष्ट्रिय छविको अनुसार चाहिँ यसले नेसनल सेक्युरिटीलाई चाहिँ यसले इम्प्लिमेन्ट गरिरहेको हुन्छ भने अर्को कुरा चाहिँ यसका डिफ्रेन्ट किसिमका आयामहरू हुन्छन्। ती विभिन्न किसिमका आयामहरू र डाइमेन्सनहरू के हुन् त, एउटा त फिजिकल सेक्युरिटी हुनु पर्यो। जस्तै मान्छेको चाहिँ जीवको चाहिँ सुरक्षा हुनु पर्यो। मान्छे कसैबाट अब के भन्छन् कुटपिटबाट अथवा त्यो मान्छेलाई चाहिँ कसैबाट अब विभिन्न किसिमले चाहिँ अनावश्यक तरिकाले कुनै पनि कारण बिना सजाएका कुराहरू, त्यो सबै फिजिकल मान्छेको भौतिक किसिमको चाहिँ सुरक्षा हुनु पर्यो। भौतिक व्यक्तिको पनि सुरक्षा, भौतिक उसको सम्पत्तिको पनि सुरक्षा, यी सबै कुराहरू चाहिँ एउटा डाइमेन्सन अथवा एउटा आयाममा पर्यो। अर्को कुरा चाहिँ यो चाहिँ टेरिटोरियल इन्टिग्रिटीको कुराहरू पनि भयो। भौगोलिक रूपले अखण्ड हुनु पर्यो। एउटा देशको भूमिलाई अर्को देशले आएर अतिक्रमण गर्नु भएन। जस्तै नेपालको केही भूमि र केही भूभागसँग नेपाल इन्डियाको विवाद छ र चाइनासँगको बोर्डरहरूमा पनि अलिकति थोरै मात्रामा विवाद भएको पाउँछौँ। त्यसैले राष्ट्रिय सुरक्षा
यो व्यवस्थाले राष्ट्रिय नेसनल सेक्युरिटी राष्ट्रिय सुरक्षाले चाहिँ के कुरालाई पनि इन्क्लुड गरेको हुन्छ त टेरिटोरियल इन्टिग्रिटी अथवा भौगोलिक अखण्डताको कुरालाई पनि यसले चाहिँ समावेश गरेको छ। कुनै देशको चाहिँ सीमा मिचिएको हुनु हुँदैन, त्यो देशको सीमा चाहिँ एउटा इन्टिग्रेटेड रहेको हुनुहुन्छ, एकीकृत रूपमा चाहिँ रहेको हुनुपर्दछ भन्ने किसिमको आयामबाट पनि राष्ट्रिय सुरक्षाले हेर्ने गर्दछ। अर्को सोसियो पोलिटिकल सेक्युरिटी, अब सोसाइटीमा चाहिँ समाजमा चाहिँ सुरक्षित रहनु पर्दछ। समाजमा चाहिँ अब खलल पुर्याउने कुराहरू, समाजको शान्ति सुव्यवस्थालाई खलल पुर्याउने क्रियाकलापहरू र गतिविधि हुनु हुँदैन। र राजनीतिक रूपले पनि त्यहाँ चाहिँ के भन्छन्, अब नेपालमा चाहिँ अब एउटा पोलिटिकल आइडियोलोजी अन्तर्गत नै विभिन्न 10 वर्षको के अरे माउस्ट इन्सर्जेन्सी 10 वर्षको द्वन्द्वकालीन समय नेपालले बितायो र 2007 सालमा पनि अब राणाहरूलाई चाहिँ अब फालेर नेपालमा प्रजातन्त्रको स्थापना गर्नको लागि पनि त्यहाँ विभिन्न किसिमका बन्द हडताल भए र त्यहाँ विभिन्न किसिमका चाहिँ कति शहीदहरूले चाहिँ अब आफ्नो बलिदान पनि दिए र त्यस्तै गरिकन 2047 सालमा पनि त्यो अब राजनैतिक किसिमको चाहिँ एउटा मुभमेन्ट आन्दोलन एउटा एगिटेसन्स मुभमेन्टको रूपमा चाहिँ त्यसले आयो। त्यसले गर्दाखेरि यो राष्ट्रिय सुरक्षाले चाहिँ राजनैतिक तथा सामाजिक किसिमको चाहिँ क्षेत्रमा पनि सुरक्षा हुनुपर्दछ। समाजमा सबैजना मेलमिलाप भएर एकतामा बाँच्नु पर्दछ, सामाजिक सहिष्णुता अनुसार बाँच्नु पर्दछ र समाजमा चाहिँ एउटा समग्र किसिमले एक किसिमको चाहिँ हार्मोनी हुनुपर्दछ भन्ने कुरालाई जोड दिन्छ भने राजनीतिक तरिकाले स्थायित्व हुनुपर्दछ। राजनीतिक समुदायहरू बिचमा चाहिँ विभिन्न किसिमको कन्फ्लिक्ट हुनु हुँदैन। जसरी 10 वर्ष द्वन्द्वकालमा चाहिँ अब एउटा चाहिँ उनीहरू चाहिँ अहिले जब सरकारमा आउनुभन्दा अगाडि उनी एउटा चाहिँ रिबेलियन अथवा विद्रोही समूहहरू थिए। त्यो विद्रोह चाहिँ पोलिटिकल किसिमको विद्रोह चाहिँ के भन्छन् एउटा चाहिँ शान्तिपूर्ण पनि हुन सक्छ भने अब 10 वर्ष जनयुद्धको जस्तो एउटा चाहिँ सशस्त्र किसिमको चाहिँ एउटा चाहिँ के भन्छन् हात हतियार सहितको पनि एक किसिमको द्वन्द्व हुने गर्दछ र यो विषयमा चाहिँ यो डाइमेन्सनमा पनि नेसनल सेक्युरिटीले इन्क्लुड गरेको हुन्छ। यो आयाम अनुसार पनि नेसनल सेक्युरिटीलाई हेर्न सकिन्छ। अर्को भनेको इकोनोमिक सेक्युरिटी। तपाईँले चाहिँ लगभग अब 2076 सालको अन्ततिर चाहिँ अब सुन्नुभएको होला, चाइनिज ह्याकरहरूले आएर नेपालको चाहिँ एटिएमहरूलाई चाहिँ ह्याक गर्न कोसिस गरे। उनीहरूले चाहिँ नेपालको जो एटिएम जो रहेको छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ ह्याक गरेर नेपालको पैसा चाहिँ चाइना लग्न कोसिस गरे भन्ने न्युज सुन्नु भएको छ। त्यसैले राष्ट्रिय सुरक्षाले चाहिँ के कुरालाई पनि हेर्छ त नेपाली जनताको सम्पत्ति, नेपाली जनताको वेल्थको कुराहरूलाई पनि हेर्दछ। नेपाली जनताको चाहिँ अब धन सम्पत्ति सुरक्षित छ कि छैन। त्यसैले यो राष्ट्रिय सुरक्षाको इकोनोमिक डाइमेन्सन अथवा इकोनोमीको सेक्युरिटी हुनुपर्ने, धन र सम्पत्तिको सेक्युरिटी हुने जो फिल्ड छ त्यसलाई चाहिँ हामीले चाहिँ इकोनोमिक डाइमेन्सन अन्तर्गत हेर्न सक्छौँ। अर्को कुरा इन्भाइरोमेन्टल सेक्युरिटी एन्ड इकोलोजिकल सेक्युरिटी। अब सुरक्षा मैले भनिहालेँ यो मल्टिडाइमेन्सनल अथवा बहुआयामिक कन्सेप्ट हो। यसले चाहिँ तपाईँको एउटा व्यक्तिको जीवधनदेखि लिएर तपाईँको के भन्छन् भौगोलिक समग्र राष्ट्रको चाहिँ अखण्डता सार्वभौम सत्ताको संरक्षणदेखि लिएर सामाजिक राजनीतिक सुरक्षादेखि लिएर आर्थिक कुराहरूको आर्थिक विषयहरूको आर्थिक गतिविधिहरूको सुरक्षादेखि लिएर तपाईँको चाहिँ वातावरणको सुरक्षा र पर्यावरणको सुरक्षा समेतलाई चाहिँ जनाउँछ। वातावरणको सुरक्षा यस मानेमा कुनै पनि देशमा अब हामीसँग भएको चाहिँ वातावरणको चाहिँ जति पनि जैविक विविधताहरू छ त्यसको संरक्षण गर्नुपर्दछ। त्यसमा चाहिँ भएका जति पनि हामीसँग भएका चाहिँ रिसोर्सेसहरू छन् तिनीहरूको चाहिँ एउटा चाहिँ सही किसिमले चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा र वातावरणको संरक्षण र सम्वर्धन गर्नुपर्दछ र पर्यावरणलाई हामीले चाहिँ जोगाउनु पर्दछ, पर्यावरणलाई चाहिँ नाश हुने काम गर्नु पर्दैन भन्ने विषयहरू चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्टल अथवा इकोलोजिकल सेक्युरिटीमा हेर्ने गर्दछौँ र यो चाहिँ हाम्रो चाहिँ अब राष्ट्रिय सुरक्षाले चाहिँ यो कुरालाई पनि समावेश गरेको हुन्छ र हाम्रो यो चाहिँ यो राष्ट्रिय सुरक्षाको चाहिँ इकोनोमिक इकोलोजिकल डाइमेन्सन अन्तर्गत यस विषयलाई चाहिँ हामीले हेर्ने गर्दछौँ। अर्को इनर्जी सेक्युरिटीको कुराहरू। अब नेपालमा चाहिँ हामीसँग मैले भनिहालेँ विभिन्न किसिमका स्रोत साधनहरू छन्, तरै पनि नेपालमा चाहिँ फसिल फ्युल्सहरू अब पेट्रोलियम पदार्थहरू त्यति धेरै छैनन्।
त्यसैले तिनीहरूको चाहिँ अब हामीले चाहिँ सही सदुपयोग गर्नु पर्यो। त्यो नेपालले मात्र होइन, त्यो विश्वले नै सही किसिमले सदुपयोग गर्नु पर्यो। नत्र अब भविष्यमा चाहिँ हामीसँग पेट्रोलियम फ्युलहरू, फोसिल फ्युलहरू जो चाहिँ फेरि दोस्रोचोटि बन्नको लागि चाहिँ अब धेरै हजारौँ वर्ष बन्न लाग्ने गर्दछ। त्यस्ता विषयहरूमा चाहिँ हामीले लिमिटेड किसिमले चाहिँ एनर्जीको चाहिँ के गर्नु पर्यो त, खपत गर्नु पर्यो। र त्यो हाम्रो चाहिँ जो नन रिन्युएबल एनर्जी छ, जो चाहिँ अनवीकरणीय ऊर्जा छ, त्यसलाई चाहिँ नवीकरणीय ऊर्जा जस्तै जलविद्युतको माध्यमबाट, विन्ड एनर्जीको माध्यमबाट, जियोथर्मल एनर्जीको माध्यमबाट त्यसलाई हामीले रिप्लेस गर्नु पर्यो। र एनर्जीको सन्दर्भमा अरू किसिमका चाहिँ रिसोर्सेसहरूलाई पनि हामी लिन सक्छौँ। तल इन्भाइरोमेन्टल अथवा इकोलोजिकल सेक्युरिटीमा हामीसँग सुनका खानीहरू छन्, हामीसँग तामा खानी छ, हामीसँग अल्मोनियम, फलाम, विभिन्न किसिमका चाहिँ जति खानीहरू छन्, यिनीहरूको उत्खनन गर्ने क्रममा यहाँसम्म कि अब एउटा चाहिँ समुद्र, यो के भन्छन्, समुद्र त नेपालमा छैन, एउटा नदी अथवा एउटा तट जति पनि रहेको छ, त्यो क्षेत्रमा रहेको बालुवा, त्यो क्षेत्रमा रहेको गिट्टीहरूलाई पनि हामीहरूले चाहिँ युटिलाइज गर्ने क्रममा चाहिँ एउटा चाहिँ सही तरिकाले, व्यवस्थित तरिकाले अर्को ठाउँमा चाहिँ अप्ठ्यारो नहुने गरेर हामीले त्यहाँमा भएको रिसोर्सेसहरूको चाहिँ प्रयोग गर्नुपर्दछ। हामीले चाहिँ अब यो के भन्छन्, प्राकृतिक स्रोत साधनको चाहिँ एउटा एकदमै चाहिँ अत्यधिक दोहन गऱ्यौँ भनेपछि हामीलाई हानि हुन सक्दछ। अब हामीले चाहिँ कुनै ठाउँबाट माटो लग्यौँ भनेपछि, कुनै ठाउँबाट अब ढुङ्गाहरू लग्ने गऱ्यौँ भनेपछि त्यो ठाउँमा पहिरो आउन सक्छ अब वर्षा परेको बेला। त्यसैले चाहिँ हामीले चाहिँ एनर्जी सेक्टरको सेक्युरिटी पनि नेसनल सेक्युरिटीले हेर्ने गरेको हुन्छ। अर्को कुरा मोरल र स्पिरिचुअल कन्सेन्सस। हाम्रो चाहिँ अब नैतिकताको कुराहरू, हाम्रो चाहिँ यो आत्माको यो जति पनि जो हाम्रो आत्मिक कुराहरूलाई पनि यो नेसनल सेक्युरिटीले गाइड गरेको हुन्छ। मोरल कुरा इन द सेन्स कुनै पनि व्यक्तिले, कुनै पनि पोलिटिकल लिडरले चाहिँ नेपालको सार्वभौमसत्ता, नेपालको राष्ट्रिय अखण्डता सम्बन्धी चाहिँ खेलवाड गर्नु भएन। नेपालको राष्ट्रिय सुरक्षामा चाहिँ उसले चाहिँ राष्ट्रद्रोही काम गर्नु भएन। बाहिरी किसिमका चाहिँ हाम्रा चाहिँ नेपालभन्दा बाहिरका चाहिँ तत्त्वहरूसँग, नेपालभन्दा बाहिरका चाहिँ अब पावरहरूसँग मिलेर नेपालको सेक्युरिटीलाई, नेपालको चाहिँ भौगोलिक अखण्डतालाई, नेपालको सार्वभौमसत्तालाई चाहिँ खलल पुर्याउनु भएन। त्यस्तो किसिमको चाहिँ नैतिक आचरण को विषयसँग पनि राष्ट्रिय सुरक्षा विषयले चाहिँ डिल गर्ने हुनाले चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थाको चाहिँ यो विभिन्न किसिमका आयामहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ दिएँ। अब मुख्य आयामहरू हेर्नु पर्दाखेरि फिजिकल सेक्युरिटीका कुराहरूमा चाहिँ इन प्र्याक्टिस नेसनल सेक्युरिटी इज एसोसिएटेड विथ प्राइमरीली विथ द म्यानेजिङ फिजिकल थ्रेट्स एन्ड विथ द मिलिट्री क्यापेसिटिज युज्ड फर डुइङ सो। यो चाहिँ यो भौतिक सुरक्षाको लागि एउटा चाहिँ मिलिट्री स्ट्रेन्थ अनुसार चाहिँ एउटा देशको चाहिँ सीमाको सुरक्षा गर्ने, यदि बाहिरी शत्रुहरूले, बाहिरी किसिमका चाहिँ अब शक्तिहरूले चाहिँ देशमा आक्रमण गरे भनेपछि त्यसको प्रतिरक्षा गर्ने साथसाथै अब हामी देशमा भएका जति पनि ह्युमनहरू छन्, जति पनि सिटिजनहरू छन्, तिनीहरूको चाहिँ भौतिक सुरक्षा गर्ने, समाजमा अब द्वन्द्व हुन नदिने, एक किसिमले चाहिँ समाजमा सङ्कटहरू, झै झगडाहरू, हत्या, हिंसा र विभिन्न किसिमका चाहिँ शान्ति सुव्यवस्था खलल पुर्याउने कुराहरूलाई चाहिँ अब जो प्रहरीले नियन्त्रण गर्ने काम गर्दछ, त्यो फिजिकल अथवा भौतिक सुरक्षामा चाहिँ पर्ने गर्दछ। That this national security is often understood as a capacity of nation to mobilize the military force to guarantee its border and to deter or successfully defend against physical threats including military aggression, attacks of non-state actors such as terrorism. अब यो राष्ट्रिय सुरक्षाको यो भौतिक पक्षले के कुरालाई पनि जोड दिन्छ त, त्यो देशको चाहिँ अब सेनाहरू कति छ त, त्यो देशको सेनाको शक्ति कति छ त, मिलिट्री स्ट्रेन्थ कति छ, र अब टेररिजम आतंकवादी गतिविधिहरूलाई चाहिँ कतिसम्म नियन्त्रण गर्दछ, र त्यो आतंकवादी गतिविधिहरूलाई चाहिँ कसरी चाहिँ उसले चाहिँ ट्याकल गर्छ भन्ने विषयमा चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थाको चाहिँ भौतिक अथवा यो भौतिक किसिमको चाहिँ आयामले हेर्ने गर्दछ। अर्को चाहिँ टेरिटोरियल इन्टिग्रिटीको डाइमेन्सन अनुसार हामीले के कुरा देख्न सक्छौँ त, नेसन मस्ट प्रोटेक्ट इट्सेल्फ फ्रम द इलिगल इन्स्ट्रक्सन एन्ड रिसोर्स एक्सप्लोइटेसन। अब हेर्नुहोस् है त, यो चाहिँ भौगोलिक अखण्डताले चाहिँ के कुरालाई चाहिँ हेर्ने गर्दछ त राष्ट्रिय सुरक्षा अन्तर्गत,
एउटा चाहिँ इलिगल इन्स्ट्रक्सन्सहरू भयो। एउटा इलिगल इन्स्ट्रक्सन भयो भन्नुको मतलब जस्तै कुनै पनि देशको चाहिँ हवाई किसिमको चाहिँ एयरक्राफ्ट आफ्नो देशभन्दा अरूको देशमा चाहिँ अनुमति बिना प्रवेश गर्यो। इन्डियाको चाहिँ हेलिकप्टर, इन्डियाको एयरक्राफ्ट नेपाल सरकारको अनुमति बिना नेपालमा प्रवेश गर्यो भने त्यसलाई चाहिँ शङ्कास्पद मानिन्छ। सेक्युरिटीको सन्दर्भले त्यसलाई चाहिँ एउटा चाहिँ थ्रेटनिङ विषय मानिन्छ। त्यस्तो कुराहरू भयो। कसैले चाहिँ अब नेपालको बर्डर चाहिँ अब चाइनातिरबाट होस् वा इन्डियातिरबाट होस्, इन्डिया र चाइना दुइटैले नेपालको बर्डरलाई घेरेको छ। नेपाल एउटा ल्यान्डलक नेसन हो, कुनै पनि समुद्रसँग चाहिँ नेपालको चाहिँ डाइरेक्ट टच छैन। त्यसैले गर्दाखेरि तिनीहरूले चाहिँ नेपालको भूमिलाई चाहिँ मिचेको कुराहरू र अर्को कुराहरू चाहिँ त्यहाँबाट त्यो भूमिबाट अब विभिन्न किसिमको उब्जनी हुन्छ भने त्यहाँबाट चाहिँ अब त्यो एक्सप्लोइटेसन गरेका कुराहरू यो टेरिटोरियल इन्टिग्रिटी अन्तर्गतको के भन्छन् आयामले हेर्ने गर्दछ। र यसमा चाहिँ विशेष तरिकाले त्यहाँ बोर्डरमा रहेको चाहिँ नेपाल सशस्त्र प्रहरीको चाहिँ जिम्मेवारी रहेको हुन्छ त्यो सीमाको सुरक्षा गर्ने र त्यो सीमाको बारेमा चाहिँ नेपाल सरकारलाई रिपोर्टिङ गर्ने। र यो चाहिँ अर्को आयाम चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थाको रह्यो। अब हामी अर्कोमा गयौँ, सोसियो पोलिटिकल सेक्युरिटीमा चाहिँ अब दुईटा कम्पोनेन्टहरू हुन्छ। एउटा त मेन्टेनेन्स अफ पब्लिक अर्डर, त्यहाँ चाहिँ शान्ति सुरक्षाको एउटा चाहिँ के गर्नु पर्यो, शान्ति सुरक्षालाई चाहिँ त्यहाँ चाहिँ अब व्यवस्थित गर्नु पर्यो। त्यहाँ शान्ति सुरक्षा स्थापना गर्नु पर्यो। डिस्टर्ब पब्लिक अर्डर हैज a bearing and political stability and the people blame the government for failing the maintain the public order and demand for changing the government। अब सरकारले चाहिँ राम्रो तरिकाले काम गरेन भने जनताहरूले बन्द हडताल गर्छन्, तोडफोड गर्छन्। हो त्यस्तो कुराहरू पनि अब त्यहाँ तोडफोड गर्ने कुरामा पनि अब अरूको पब्लिक प्रपर्टीहरूको चाहिँ अब के भन्छ हानि हुन्छ र कोही मान्छेहरू चोटपटक लाग्न सक्छ। सर्वसाधारण मान्छेहरूलाई यहाँसम्म कि प्रहरीहरूलाई पनि चोटपटक लाग्ने गर्दछ। त्यसैले चाहिँ अब यो दुईटा कम्पोनेन्ट मध्ये शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा चाहिँ अब यो कुरालाई चाहिँ पब्लिक एउटा अर्डर मिलाउनु पर्दछ। त्यहाँ चाहिँ अब उशृङ्खल र त्यहाँ चाहिँ सङ्कट अथवा त्यहाँ चाहिँ द्वन्द्वको अवस्था सिर्जना हुनलाई चाहिँ अब यो चाहिँ सुरक्षा मेकानिजमले चाहिँ त्यसलाई नियन्त्रण गर्ने कुराहरू भयो। अर्को कम्पोनेन्ट भनेको फ्रिडम फ्रम द अपरेसन एन्ड द क्राइम एट द ह्यान्ड अफ सर्टेन पिपुल अफ द सोसाइटी। समाजमा चाहिँ केही व्यक्तिहरू हुन्छन् जसले चाहिँ अपराधिक गतिविधिहरू गर्छन्। जस्तै अपराधिक गतिविधिहरूमा चाहिँ अब हत्या गर्ने कुराहरू, अब हामीहरूले चाहिँ हत्याका केसेसहरू सुनिरहेका हुन्छौँ। बलात्कार गर्ने विषयहरू, एसिड अट्याक गर्ने विषयहरू र विभिन्न किसिमका चाहिँ झैझगडा अथवा चाहिँ अब एक मान्छेले अर्को मान्छेसँग विभिन्न किसिमका चाहिँ अब यस्ता किसिमका चाहिँ अपरेसन्सहरू र यस्ता किसिमका चाहिँ अपराधिक गतिविधिहरू गर्ने कुराहरू अब हुनसक्छ। अब ट्रान्सबोर्डर क्राइमहरू पनि हुन सक्छन्। एक देशबाट अर्को देशमा चाहिँ अब मानव बेचबिखनका जस्ता मुद्दाहरू हो। यस्ता विषयहरूमा पनि अर्को कम्पोनेन्ट चाहिँ समाजमा रहिसकेपछि यो राष्ट्रिय सुरक्षा व्यवस्थाले चाहिँ यो दुईटा कम्पोनेन्टहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ। एउटा सामाजिक रूपले शान्ति सुव्यवस्था कायम गर्ने, अर्को यस्ता किसिमका चाहिँ जो मैले अहिले भनेका अपराधहरू छन् हो त्यस्ता किसिमका अपराधहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो दुईटै किसिममा चाहिँ यो सोसियो पोलिटिकल डाइमेन्सन अफ सोसियो पोलिटिकल सेक्युरिटी डाइमेन्सनले चाहिँ हेर्ने गरेको हुन्छ। अर्को इकोनोमिक सेक्युरिटीमा चाहिँ नेसन ह्याभ टु ह्याभ अ स्टेबल इकोनोमिक or other sources to support the standard of living now and for the near future। अब मैले अघि तपाईलाई चाहिँ अब चाइनिज ह्याकरहरूको एउटा उदाहरण दिएको थिएँ। त्यो एउटा सानो उदाहरण हो। यसमा चाहिँ इकोनोमिक सेक्युरिटीमा चाहिँ यो के भन्छन् तपाईको यो आर्थिक सुरक्षामा चाहिँ खाली एउटा चाहिँ हाम्रो देशको जति पनि सम्पत्ति त्यसलाई चाहिँ ब्याङ्कमा भएको सम्पत्ति, व्यक्तिगत सम्पत्ति जोगाउने कुरालाई मात्र हेर्दैन। यसले चाहिँ इकोनोमिक रूपले चाहिँ हामी सबैले रोजगारी पाउनु पर्दछ। हामी सबैमा चाहिँ एउटा इकोनोमिक वेलबिङ हुनु पर्दछ। हामीलाई अहिले र भविष्यको लागि चाहिँ हाम्रो इकोनोमिक अवस्था चाहिँ एकदमै स्टेबल हुनु पर्दछ, आर्थिक वृद्धि हुनु पर्दछ र सबै नेपाली चाहिँ सम्पन्न र सुखी हुनु पर्दछ भन्ने कुराको प्रत्याभूति पनि यो चाहिँ यो के भन्छन् इकोनोमिक सेक्युरिटीको सन्दर्भले हेरेको हुन्छ। अर्को इन्भाइरोमेन्ट एन्ड इकोलोजिकल सेक्युरिटीमा के पर्दछ त इफेक्टिभ कन्जर्भेसन अफ नेचुरल इन्भाइरोमेन्ट इन द फेसेट अफ इन्डस्ट्रियल एन्ड एग्रिकल्चरल एक्सपेन्सन एन्ड पपुलेसन ग्रोथ।
हामीसँग भएको बढ्दो जनसङ्ख्यालाई अब हामीसँग जनसङ्ख्या त बढ्दो छ तर हामीसँग भएका वन जङ्गल त ठ्याक्कै बढ्दा छैनन् उनीहरू त लिमिटेड मात्रामा छन् त्यसैले के कुरालाई जोड दिएको छ त तिनीहरूलाई चाहिँ हामीले चाहिँ अब एग्रिकल्चर र इन्डस्ट्रियलाइजेसन गर्ने क्रममा तिनीहरूको चाहिँ हामीले सीमित तरिकाले चाहिँ हामीले प्रयोग गर्नुपर्दछ र तिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ यो इन्भाइरोमेन्ट र इकोलोजिकल सेक्युरिटीको कुराले हेरेको हुन्छ इनर्जी सेक्युरिटीमा टु एसेस द चिप एन्ड रिन्युएबल सोर्सेस अफ इनर्जी हामीसँग नवीकरणीय ऊर्जालाई प्रयोग गर्ने किनकि त्यो नवीकरणीय ऊर्जा बार बार हामीहरूले चाहिँ नवीकरण गर्न सक्छौँ अनवीकरणीय ऊर्जा चाहिँ हामीलाई चाहिँ केही वर्षपछि त्यो चाहिँ अब सकिन पनि सक्छ त्यसैले इनर्जी क्राइसिस ल्याउँछ र हामीले चाहिँ एकदमै सस्तो र चिप इनर्जीलाई चाहिँ प्रयोग गर्ने विषय चाहिँ एनर्जी सेक्युरिटीको कुरामा पर्छन् अब मोरल र स्पिरिचुअल कन्सेन्ससमा चाहिँ अल पिपुल ह्याभ अ नेसनल भिजन एन्ड नेसनल प्राइड सबैको चाहिँ एकता सबै एक अर्कामा चाहिँ समानता विभिन्न किसिमका चाहिँ अब असमानता र विभिन्न किसिमका जति पनि मतभेदहरूबाट चाहिँ अब दूर रहेर टाढा रहेर सबै एकतामा रहने कुरा चाहिँ मोरल अथवा स्पिरिचुअल कन्सेन्ससमा रहने गर्छन् अब एक्सटर्नल र इन्टरनल सेक्युरिटीका कुराहरू म तपाईँलाई ब्रिफमा भन्छु अब यो के भन्छन् इन्टरनल सेक्युरिटीको कुरामा के पर्दछ नि त देशभित्रको गतिविधिहरू पर्दछन् इन्टरनल एक्टर्स एज वेल एज द फरेन एक्टर्स विदिन इट्स बाउन्ड्रिज अब नेपालमा भएका चाहिँ देशभरिका जति पनि निकायहरू छन् त्यसमा र विदेशबाट आएका नेपालमा भएका चाहिँ एनजिओजहरू छन् तिनीहरू सबैमा चाहिँ एक किसिमको चाहिँ कन्सेन्सस हुनु एकता हुनु तिनीहरूको बिचका एफेयरहरू तिनीहरूको बिचका मामिलाहरूलाई चाहिँ इन्टरनल सेक्युरिटीले इन्क्लुड गरेको हुन्छ भने एक्सटर्नल सेक्युरिटीले के कुरालाई इन्क्लुड गरेको हुन्छ त एक्सटर्नल एग्रेसन एउटा देशले अर्को देशलाई एट्याक गर्ने बाहिरी किसिमले चाहिँ अब टेररिस्ट किसिमका एट्याकहरू यी सबै केही कुरामा पर्दछन् त एक्सटर्नल किसिमका चाहिँ सेक्युरिटीका कम्पोनेन्टमा पर्दछन् अर्को कुरा रेस्पोन्सिबिलिटी अफ स्टेट पुलिस सपोर्टेड बाई सेन्ट्रल पुलिस फोर्स एन्ड आर्म फोर्सेस अब यसमा के हुन्छ त यो भित्री आन्तरिक सुरक्षा गर्ने क्रममा चाहिँ एउटा चाहिँ अब के भन्छन् त्यहाँ त्यो देशको प्रहरीको काम हुन्छ त्यो देशको प्रहरीलाई चाहिँ अब केन्द्रीय अनुसन्धान यो ब्युरो भन्छ नेसनल इन्भेस्टिगेसन हुन्छ यो राष्ट्रिय किसिमको चाहिँ अनुसन्धान किसिमको चाहिँ मेकानिजमले चाहिँ हेर्ने गर्दछ त्यो देशको अपराध अनुसन्धानलाई र त्यहाँ चाहिँ अब त्यति पनि भएन भने हुनसक्छ कुनै ठाउँमा कर्फ्यू लगाउनु पर्यो अब सामाजिक उच्छृङ्खल भयो भनेपछि सेना परिचालन पनि हुन सक्ने गर्दछ यसरी चाहिँ यो चाहिँ इन्टरनल सेक्युरिटीको म्यानेजमेन्टलाई हेर्न सक्यो अर्को चाहिँ यो तपाईँको यो के भन्छ एक्सटर्नल सेक्युरिटीमा चाहिँ रेस्पोन्सिबिलिटी आर्म फोर्स भनेको मतलब नेपालको सन्दर्भमा नेपाली सशस्त्र प्रहरीले चाहिँ नेपालको बोर्डर रक्षाको काम गर्दछ भन्ने कुरा यो एक्सटर्नल सेक्युरिटीमा पर्ने कुरा हो इट फल्स अन्डर यो इन्टरनल सेक्युरिटीमा इट फल्स अन्डर द परभ्यू अफ मिनिस्ट्री अफ होम एफेयर्स गृह मन्त्रालय अन्तर्गत चाहिँ यो इन्टरनल सेक्युरिटी पर्ने गर्दछ भने यो चाहिँ बाहिर के भन्छन् यो बाह्य सुरक्षाको विषयहरू इट फल्स अन्डर द परभ्यू अफ मिनिस्ट्री अफ डिफेन्स यो रक्षा मन्त्रालय अन्तर्गत चाहिँ बाहिर किसिमको चाहिँ अब सुरक्षाको बारेमा चाहिँ रक्षा मन्त्रालयले हेर्ने गर्दछ फाइटिङ फ्रम द इन्टरनल फोर्सेस रिक्वायर द अनकन्भेन्सनल सेट अफ स्किल एन्ड वारफेयर अब भित्र किसिमको द्वन्द्व हुने गृह द्वन्द्वमा चाहिँ त्यस्तो स्किलहरू यताउता कुराहरू चाहिँदैनन् त्यहाँ चाहिँ समाजमा पनि द्वन्द्व हुनसक्छ देशमा चाहिँ अब राजनीतिज्ञहरू पनि द्वन्द्व हुनसक्छ समाजमा भएका विभिन्न चाहिँ जातिहरू बिचमा पनि द्वन्द्व हुनसक्छ त्यसमा विभिन्न किसिमका चाहिँ वार गर्ने एउटा स्किलहरू धेरै इक्विपमेन्टहरू यताउता औजारहरू हात हतियारहरूको लागि त्यस्तो खाँचो पर्दैन भने एक्सटर्नल किसिमको सेक्युरिटी गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ एउटा आर्म फोर्स भनेको एउटा चाहिँ स्किल सेना चाहिन्छ त्यसको लागि हात हतियार चाहिन्छ त्यसको लागि चाहिँ एउटा चाहिँ वारफेयरको स्किलहरू पनि चाहिन्छ होइन भनेपछि सेनाले चाहिँ त्यो आफ्नो बोर्डरको रक्षा गर्न चुनौती हुन्छ भन्ने कुरा हो पोलिस इफोर्ट फर इन्टरनल सेक्युरिटी मेन्टेनेन्स मे लिड टु द इस्युज अफ ह्युमन अब मान्छेसँग सम्बन्धित इस्युहरू सिटिजनसँग सम्बन्धित इस्युहरू इन्टरनल सेक्युरिटीमा हेर्छन् अब पुलिस फोर्सले त्यसको चाहिँ ह्यान्डलिङ गर्छ भन्ने कुरा हो एक्सटर्नल सेक्युरिटीमा चाहिँ ह्युमन राइट इस्युज एन्ड जनरली नेग्लेक्टेड वाइल फाइटिङ अ वार अगेन्स्ट अ कन्ट्री अब यो के भन्छन् बाह्य यो सुरक्षाको विषयमा हेर्नु पर्दाखेरि कहिले वार पनि हुनसक्छ हो त्यो वार हुने क्रममा चाहिँ एक देशले अर्को देशलाई वार हुने क्रममा चाहिँ उनीहरूले चाहिँ अब विभिन्न किसिमका बमहरू ब्लास्ट गर्न सक्छन् मेसिन गनहरूमा फाइट हुने क्रममा चाहिँ मानव अधिकारको चाहिँ हनन हुने विषयहरू पनि एउटा इस्यु उठेको हुन्छ इन्टरनल सेक्युरिटीले चाहिँ के गर्छ त ट्रबल आर अफन रिजल्ट अफ एग्राइभ इन्डियाको कुरा लग्यो हुनाले इन्डियन सिटिजन लेखेको छ यहाँ मैले इन्डियाको उसबाट वेबसाइटबाट लगेको हुनाले हो यहाँ प्लिज
नेपालका नागरिकहरूले गरेको चाहिँ विभिन्न किसिमका चाहिँ मतभेदका कारणले चाहिँ यो इन्टरनेट सेक्युरिटीका कुराहरूमा चाहिँ अब समस्या पर्दछ। सिटिजन बिकज यु टु द इनइक्विटेबल डेभलपमेन्ट प्रोसेस। अब राजनैतिक तरिकाले चाहिँ अब विकासमा चित्त बुझेन, अरू विभिन्न किसिममा चित्त बुझेन, समाजमा भएका गतिविधिहरूका कारणले चाहिँ राष्ट्रिय यो आन्तरिक सुरक्षामा चाहिँ अब बाधा पुर्याउँछ भनेपछि एक्सटर्नल सेक्युरिटीका कुराहरूमा चाहिँ एक्सटर्नल ट्रबल्स अफन रिजल्ट फ्रम द बोर्डरका कारणले गर्दाखेरि अब हुनसक्छ, एउटा कुनै इकोनोमीको कारणले गर्दाखेरि र एउटा चाहिँ अब दुई देशको बिचको प्रतिस्पर्धा हुने कारणले गर्दाखेरि चाहिँ यो बाह्य किसिमको सुरक्षाले चाहिँ त्यो कुरालाई समावेश गरेको हुन्छ। अब मैले नेपालको सन्दर्भमा चाहिँ यो हेर्नु पर्दाखेरि नेपालको यो जति पनि पोलिसिजहरू छ, जति पनि नेसनल सिक्युरिटी सम्बन्धी नेपालको संविधानको धारा 51 मा लेखिएको छ। अब हामीसँग 4 मिनट मात्र छ, कम्पोनेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी नेपालीहरू अक्षुण्ण भएर राष्ट्रिय एकतामा भएर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र यो के भन्छन् यो स्वतन्त्रताको सम्मान गर्दै हामीले चाहिँ वी मस्ट प्रमोट द नेसनल युनिटी एन्ड डेभलपिङ द म्युचुअल कोअपरेटिभ रिलेसन बिट्विन द फेडरल युनिट्स, मेन्टेनिङ द म्युचुअल कोहेजन, हार्मोनी एन्ड सोलिडारिटी बिट्विन द डिफ्रेन्ट टाइप्स अफ कास्ट, ट्राइब्स, रिलिजन, ल्याङ्ग्वेज, कल्चर्स एन्ड कम्युनिटिज। अब समाजमा भएका समस्त किसिमका चाहिँ जात जाति, भाषा, धर्म, सम्प्रदाय बिचमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने कुरा, त्यसमा चाहिँ अब एक किसिमको चाहिँ एकबद्धता हुने कुराहरू चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थाले चाहिँ राष्ट्रिय एकताको रूपमा चाहिँ लिएको छ। अब मेन्टेनिङ ल एन्ड अर्डर फर डेभलपिङ द सेक्युरिटी सिस्टम, एउटा के भन्छन् शान्ति तथा सुव्यवस्थालाई चाहिँ कायम गर्ने कुराहरू भयो। ग्यारेन्टी द ओभरअल ह्युमन सेक्युरिटी, मान्छेको समग्र किसिमको सुरक्षा भयो, उसको भौतिक सुरक्षा, उसको सम्पत्तिको सुरक्षाहरू। टु मेक द सेक्युरिटी अर्गन्स इन्क्लुडिङ द नेपाल आर्मी, नेपाल पुलिस एन्ड आर्म पुलिस फोर्स कम्पिटेन्ट, स्ट्रङ एन्ड प्रोफेसनल, इन्क्लुसिभ एन्ड एकाउन्टेबल टु द पिपल अन द बेसिस अफ नेसनल सेक्युरिटी पोलिसी। राष्ट्रिय सुरक्षा नीतिको अन्तर्गतमा नेपालमा भएका जति पनि अब सुरक्षा संयन्त्रलाई चाहिँ बलियो बनाउने कुराहरू संविधानबाट लिएको। अब थप कुरा तपाईँ संविधानमा पनि पढ्न सक्नुहुन्छ। यो सेसन एन्ड भइसकेपछि तपाईँ क्वेसन पनि गर्न सक्नुहुन्छ। अब 3 मिनट रिमेनिङ छ। अर्को, टु मेक द किप द सिटिजन्स रेडी एन्ड कम्पिटेन्ट टु सर्भ एज नेसन व्हेन नेसेसरी। अब राष्ट्रिय विपत्ति आयो, आपत्ति आयो, बाहिर कसैले चाहिँ एट्याक गर्यो भनेपछि त्यतिखेर नेपाली जनताको पनि सहयोग र साथ चाहिँ नेपाल सरकारलाई चाहिन्छ नेपालमा चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि। अर्को, नेपालको चाहिँ नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ हुन्छ त अब नेपालको चाहिँ सार्वभौमसत्तासँग रिलेटेड हुन्छ, नेपालको नेसनल डिग्निटी आइडेन्टिफिकेसनसँग, नेपालको इकोनोमीसँग, नेपालको इन्डिपेन्डेन्ससँग, ती विषयहरूमा चाहिँ नेपालको नेसनल इन्ट्रेस्ट, नेपालको राष्ट्रिय स्वार्थ निहित भएको हुन्छ। र टु मेक द प्रोपर युज अफ नेपाल्स इन्ट्रेस्ट एन्ड द नलेज, स्किल्स एन्ड द एक्सपिरियन्स फ्रम द फर्मर पब्लिक इम्प्लोइज इन्क्लुडिङ द फर्मल इम्प्लोइज, मिलिट्री एन्ड द पुलिस। अब नेपालमा भएका जति पनि चाहिँ अनुभवी व्यक्तित्वहरू हुन्छन्, ती व्यक्तित्वहरूको अनुभवहरूमा चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थाको मेकानिजमहरू, नीति निर्णयहरूलाई चाहिँ के बनाउने, बलियो बनाउने विषय हो। अब नेपालको संविधानको धारा भन्नाले पनि नेपालको संविधानको चाहिँ भाग 28 मा राष्ट्रिय सुरक्षा व्यवस्था अन्तर्गत एउटा चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्था बनेको हुन्छ। त्यसले चाहिँ नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थालाई गाइड गरेको हुन्छ। यो चाहिँ तपाईँको सदस्य चाहिँ अब एउटा समिति बनेको छ, 7-8 सदस्य समिति बनेको छ, 7 सदस्य। त्यसमा चाहिँ प्रधानमन्त्री चाहिँ अब त्यसको चाहिँ अध्यक्ष हुने गर्दछ। प्रधानमन्त्री भयो, 8 सदस्य रहेछ, माफ गर्नु होला। प्रधानमन्त्री अध्यक्ष हुने भयो, अनि गृहमन्त्री त्यसको सदस्य, त्यस्तै गरिकन अर्थमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री र अर्को चाहिँ नेपाल सरकारको मुख्य सचिव र नेपाली सेनाको चाहिँ सेनापति चाहिँ को मिलेर राष्ट्रिय सुरक्षा व्यवस्था एउटा परिषद बनेको छ। यो परिषदले के विषयलाई हेर्ने गर्दछ त यसले चाहिँ अन द रेकमेन्डेसन अफ द प्रेसिडेन्ट सेल अन द रेकमेन्डेसन अफ नेसनल सेक्युरिटी काउन्सिल पर्स्युड द डिसिजन अफ गभर्नमेन्ट काउन्सिल अफ मिनिस्टर डिक्लेयर द मोबिलाइजेसन अफ नेपाली सेनाको परिचालन गर्ने विभिन्न किसिमको चाहिँ सार्वभौम सत्तामा चाहिँ खलल पुर्याएको विषयमा चाहिँ अब विभिन्न किसिमको वारफेयर भएको कुराहरूमा चाहिँ यसरी चाहिँ सेना कसरी परिचालन गर्ने र त्यसलाई चाहिँ नेपालको प्रतिनिधि सभाले चाहिँ 1 महिनाभित्रमा चाहिँ त्यस्तो किसिमको चाहिँ नेपाली सेना परिचालन गरेको विषयलाई चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने विषय हो। च्यालेन्जमा चाहिँ म आएँ। अब 1 मिनट लेस देन 1 मिनट छ, मैले अब कम्प्लिट गर्न सकेन, त्यसको लागि सरी। केही क्वेसन छ भने
मेसेजमा पनि सोध्न सक्नुहुन्छ। च्यालेन्ज ट्रान्सनेसनल च्यालेन्ज हुन सक्छन्, अर्गनाइज क्राइमका, अब ड्रग स्मगलिङका, टेररिजमका कुराहरू र अब यो के भन्छन् कन्ट्रोलिङ गर्ने कुराहरू। तपाईहरु रेडी हुनुहुन्छ भने यो च्यालेन्जहरुलाई चाहिँ हामी अर्को सेसन पनि स्टार्ट गर्न सक्छौं हैन।